सबजनालाई धन्यवाद हुन्छ म्याडम जी दासी निवासी कतिको हर्षित हुनुहुन्छ नि सर्वप्रथम त यो त हर्षित हुने त सीमा नै छैन एकदमै हर्षित छु हामी सबैजना यसको क्रेडिट चाहिँ म सबै यी मेरो भोटर्सलाई दिन चाहन्छु र हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू हाम्रा पार्टीको अध्यक्षज्यूलाई दिन चाहन्छु उहाँको दूरदर्शी सोचले गर्दाखेरि आज हामी जस्तो नारीहरू है आज सत्तामा पुग्न सक्यौँ त्यसको लागि सम्पूर्ण एसकेएम पार्टीको तर्फबाट है सम्पूर्ण हाम्रो कार्यकर्ताको तर्फबाट जो अप्रभुत्वका छौँ र हामी सर्वप्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई नै म धन्यवाद दिन चाहन्छु र एन्टायर हाम्रो जो पार्लिमेन्ट्री कमिटी हुनुहुन्छ जसले माओमाथि यति ठुलो विश्वास राख्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु एसकेएम पार्टीले यो 31 वटा सिट जितेको छ यसमा के भन्नुहुन्छ यो हाम्रो 5 वर्षको जस्तो कार्यकाल छ त्यस त्यो कार्यकालको नतिजा हो है हामीले एकदमै राम्रोसँगले काम गरेका थियौँ र जो गरिब जनताको लागि हामीले काम गर्न सक्षम बन्यौँ त्यो आज गरिब जनताले हामीलाई जुन चाहिँ हामीले काम गर्यौँ त्यसको है हामीलाई रिवार्ड दिनुभएको छ त्यसको लागि सम्पूर्ण सिक्किमभरिको है जनतालाई जो हामीमाथि यति ठुलो विश्वास गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु